हजुरको आवाज हजुरको साथ यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेश हाउजलाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तमाम श्रोता लोकपारखी मित्रहरूको माझमा साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तुता मिरा र प्राविधिक समिशनमा जानुका हुनुहुन्छ। कार्यक्रम यति बेला लोककोसेली कार्यक्रम हजुरको रेडियो मार्फत सुनेर बसिराख्नु भएको छ। विभिन्न बस्तीमा हुनुहुन्छ, विभिन्न गाउँठाउँमा हुनुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै हुनुहुन्छ, गीत सङ्गीतका धुनहरूसँग रम्दै हुनुहुन्छ अनि रमाउँदै हुनुहुन्छ। तपाईँसँगै सही यात्रा गर्दै तपाईँसँगै रम्ने रमाउने चाहना उद्देश्य बोकेरै तपाईँको माझमा आजको दिन सोमबार श्रृङ्खलामा उपस्थित भएका छौँ। आजको दिन विशेष त तपाईँहरूले रोज्नु भएको लघुभाकाहरू बजाउनेछौँ। आफूलाई मन परेको लघुभाकाहरू तपाईँले 048400026मा चाहिँ फोन गरेर आफ्नो रोजाइको गीत भन्न सक्नुहुनेछ। तपाईँले रोज्नु भएको गीतलाई अवश्य हामी बजाउनेछौँ र तपाईँले आफ्नो आफन्तजन साथीभाइको पनि छोटोमा सम्झना गर्न सक्नुहुनेछ। खाना खाने तयारी गर्दै हुनुहुन्छ अनि खाना खाँदै हुनुहुन्छ, खाना खाएर बसिराख्नु भएको छ, जहाँ जहाँ जे गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ, उकाली ओह्राली अनि भन्ज्याङ चौतारी मिलापात गीत सङ्गीतका धुनहरूसँग रम्दै हुनुहुन्छ अनि रमाउँदै हुनुहुन्छ। तपाईँसँगै सही यात्रा भइसकेका छौँ श्रोता। तपाईँ पनि सग्रेज सहभागिता जनाउँदै गर्नुहोला भन्दै तपाईसँग हामी कुराकानी गर्नुभन्दा अगाडि कार्यक्रमको शुभारम्भ गर्छौँ। निकै नै सुमधुर पुरानो लघुभाका रहेको छ, यता तिर्खा लागेर धेरै भयो, एकदमै सुमधुर यो गीत पश्चात तपाईँसँग कुराकानी गर्न आउँछु। रेडियो सुन्दै गर्नुहोला। हजुर सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। यता तिर्खा लागेर धेरै हो, निकै नै सुमधुर रमाइलो गीतबाट कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ श्रोता। सुनिसक्नु भएको छ र तपाईँको रोजाइ पनि यसरी नै पुरा गर्नेछौँ। तपाईँ पनि फटाफटी फोन डायल गर्न सक्नुहुनेछ। अलिकति आवाजमा समस्या भइरहेको अवस्था छ होइन, घाँटी दुखिरहेको अवस्था छ, तर पनि तपाईँसँग अब कुराकानी गरौँ छोटो मिठो भनेर उपस्थित भएका छौँ। घाँटी दुखे पनि होइन, तपाईँको मायाले तानेर ल्याइसकेको छ श्रोता। त्यसैले फोन लगाउनुहोला 048400026मा। यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, को हुनुहुन्छ, कहाँबाट कुराकानी गरौँ? हेलो हेलो हजुर नमस्ते। नमस्कार हजुर नमस्ते नमस्कार। मेरो तर्फबाट पनि 10 जोडेर ल, को बोल्नुभयो, कहाँबाट?
हुन्छ म सुन्दरी तिनटनेबाट मुना मगर यमुनाजी आराम हुनुहुन्छ? आरामै छु त्यस्तै त हो नि है 2000 जस्तै अब घाँटी दुख्ने रातले ज्वरो आउने त्यस्तै हो घाँटी दुख्ने ज्वरो आउने अब रुगाखोकी लाग्ने यो परिवर्तन मौसम हुँदैछ त्यही भएर पनि हुन सक्छ है। अनि अब 2000 त्यस्तै छ अगाडि नेटवर्क है अवश्य साथीहरूले बुझिसक्नु भएको छ मेरो आवाजबाट नै होइन समस्या केही उत्पन्न भइरहेको अवस्था छ तर पनि छिटै बिर्सेको हुन्छ होला भन्ने अपेक्षा गरेको छु र कार्यक्रममा आउनु भएको छ अलिकति असजिलो महसुस बोल्नलाई त्यसैले आज कुन चाहिँ लोक भाका रोज्नुहुन्छ? मलाई चाहिँ जौला रेलैमा भन्ने राख्नु न जौला रेलैमा कसले गाउनु भएको हो? तारा सुरेश मगरले गाउनु भएको गीत आजलाई हामी बजाउँछौँ सम्झिने आजको कसलाई छोटोमा है हुन्छ फर्स्ट अफ अल हजुरको लागि होइन साथसाथमा गेटोरिसन पनि भन्न चाहन्छु अनि अब बस्ने गीत पनि सुनाउन चाहन्छु अनि त्यसै गरी प्राविधिकमा बस्ने गीतहरू लागि पनि भन्न चाहन्छु अनि त्यसै गरी प्याराडाइज सुजन मगे सबिन मगे बहिनी मिश्रा मगे त्रिसना मगे साथी राजन सिलवारको लागि पनि भन्न चाहन्छु उहाँ पनि फोन लागोस् भन्न चाहन्छु र अनि भोजपुरतिर हुनुहुन्छ साथी कृष्णको लागि भन्न चाहन्छु सलिन लिम्बूको लागि अनि त्यसै गरी रमेश विष्टको लागि कमला विष्टको लागि अमिता ठकुरीको लागि अनि त्यसै गरी हुनुहुन्छ हाम्रो प्यारोभन्दा प्यारो साथी कमला विष्टको लागि पनि भन्न चाहन्छु र प्यारोभन्दा प्यारो दिदी मुना मगरको लागि भन्दैछु दिदी नमस्ते। हजुर नमस्ते टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो मुना मगर सिन्धुलीको तिनकन्याबाट धेरै धेरै धन्यवाद छ मिठोमा सम्झना गरेर छुटिसक्नु भएको छ। तारा श्रेष्ठ मगरले गाउनु भएको गीत जौला रेलैमा भनेको चाहिँ रोजाइमा पार्नु भएको छ भर्खरै बजारमा आएको गीत जस्तो लाग्यो है। यो गीतलाई समर्थन जनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0840400026 मा यति बेला कोही साथी आइसक्नु भएको छ। को हुनुहुन्छ? हेलो हेलो नमस्ते नमस्कार। हजुर नमस्ते नमस्कार। हजुर को बोल्नुभयो कहाँबाट? म रामेश छापबाट बोल्दैछु चमेली योन्जन। चमेली योन्जन रामेश छाप कुन ठाउँबाट हो चमेलीजी? रामेश छापको दोरम्बा। दोरम्बाबाट धेरै समय पछाडि हो कि पहिलोचोटि कुराकानी हो हाम्रो चमेलीसँग? धेरै समय पछाडि होला। धेरै समय पछाडि होला सम्भावना मात्र हो के लाग्छ? फोन ट्राई गर्दा कहिले लाग्दैन आज त बल्ल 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 लागेछ। खुसी हुनुहुन्छ हाम्रो चमेलीजी हैन? हजुर दी आज त धेरै खुसी। हजुर सधैँभरि खुसी यो मुस्कान ओठमा रहिरहोस् है। नि आराम हुनुहुन्छ? आरामै छु दी अनि तपाईलाई के कस्तो हुनुहुन्छ? म पनि आरामै छु। थोरै मात्रामा चाहिँ आवाजमा परिवर्तन हैन यो घाँटी दुखिरहेको अवस्था छ। अरू खबर हाम्रो ठिक छ घाम लागिरहेछ हैन र कार्यक्रममा आउनु भएको छ यमुनाको रोजाइको गीत बजाउँछु ल सम्झिने हो आजको कसलाई छोटोमा? हुन्छ स्पेसली त दी हजुरको लागि अब बस्ने गीत सुनाउन चाहन्छु अनि गेट वेल सन पनि भन्न चाहे छिटो निको हुनु होला भन्न चाहे। तपाईँको यो कुरा होइन यो आशीर्वाद साथसाथै यो तपाईँले दिनुभएको चाहिँ अब मलाई लागोस् होइन। अनि प्राविधिक मित्रको लागि सुन्दै हुनुहुन्छ होला प्यारो रेस्टुरेन्ट खुलाल मगरको लागि बहिनी मिसो खुलाल मगरको लागि पनि सुनाउन चाहन्छु। बिन्त गोराइलीको लागि र मलाई चमेली योन्जन भनेर चिने नचिने सम्पूर्णको लागि अब पछि गीत सुनेर मार इन्जोय गर्नु होला भन्दै छुट्टिन्छु। नमस्ते नमस्कार। हजुर नमस्ते टेलिफोन सम्पर्कमा चमेली योन्जन दोरम्बा गाउँपालिकाबाट हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब सुन्नुपर्छ साथीको रोजाइको गीत पछाडि तपाईँको माझ फेरि तपाईँको रोजाइ पुरा गर्नका लागि उपस्थित हुने नै छु। रेडियो सुन्दै सुन्दै 0840400026 मा चाहिँ फोन लगाउँदै गर्नुहोला। आए तिम्रो मायाले बाँचेर पिना तेलैमा सँगसँगै
बाँचेर आए तिम्रो मायाले बाँचेर बिना त्यसैमा सँगसँगै घुम्नलाई जाउँला रेलैमा ल है सँगसँगै घुम्नलाई जाउँला रेलैमा माया लागेको छौ कि त बिना त्यसैमा सँगसँगै घुम्नलाई जाउँला रेलैमा भन्ने पो हौ कि त अन्त्य माया लागेको छौ कि त बिना त्यसैमा सँगसँगै घुम्नलाई जाउँला रेलैमा ल है सँगसँगै घुम्नलाई जाउँला रेलैमा सुन्नुभयो तपाईँको बाजमा जाउँला रेलैमा बिना त्यसैमा सँगसँगै घुम्नलाई जाउँला रेलैमा बलको गीत रहेको थियो। यहाँहरूको माझमा बजाइसकेका छौँ यमुनाको रोजाइको गीत। तपाईँ पनि यसरी नै गीत रोज्न चाहनुहुन्छ, रोजाइमा पारेर आफ्नो आफन्तजनलाई सम्झना गर्न चाहनुहुन्छ भने पक्कै तपाईँले फोन लगाउन सक्नुहुनेछ। 048400026 को बाटो छ है खुल्ला। तपाईँ अब उखाली ओह्राली भन्ज्याङ चौतारी मिलापा जहाँ जाँदाखेरि पनि जे गर्दाखेरि पनि हामीलाई सुन्नुहुन्छ, जुन फ्रिक्वेन्सीले भ्याउने ठाउँमा हुनुहुन्छ भने 102.1 मेगाहर्जमा सुन्न सक्नुहुनेछ र फ्रिक्वेन्सी भन्दा अब बाहिर ठाउँमा फ्रिक्वेन्सीले नभ्याउने ठाउँमा हुनुहुन्छ भने पक्कै तपाईँ इन्टरनेटको पहुँचमा हुनुपर्छ। अनि के हुनुहुन्छ भने है यो इन्टरनेट अनलाइनमा कसरी सुन्ने होला भन्ने त्यो कुरा तपाईँलाई जानकारी नहुन पनि सक्छ। मैले तपाईँलाई जानकारी अवश्य गराउनुपर्छ, यो भनेको कार्यक्रमको नियम पनि रहेको छ र कार्यक्रममा मैले तपाईँलाई जानकारी गराइसके पछाडि तपाईँलाई थाहा हुनेछ। इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np मा लगइन गरेर हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। भन्दै कोही मित्र यति बेला गीत रोजाइमा पार्न आउनु भएको छ। को हुनुहुन्छ? हेलो नमस्ते। नमस्कार। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? कवि मगर बेती जोरबाट। कविजी धेरै समय पछाडि आउनु भएको छ त। हजुर, धेरै समय पछाडि नै भन्नुपर्छ, धेरै फोन लाग्दैन तैपनि म सुनेर चाहिँ नियमित साथी राखेको हुन्छु भन्नुभएको छ है। अनि सुनाउनुहोस् न त, के गरिदिनुहुन्छ त्यति बेला? कस्तो छ तपाईँको खबर? के गर्नमा व्यस्त हुनुहुन्थ्यो? यतिखेरको समयमा चाहिँ धान काट्ने बिटा लगाउनेहरू भएपछि काममा नै व्यस्त छु। धान खाने कामहरू पनि जारी नै छ र यतिखेर चाहिँ तरकारी पकाउनका लागि बढी चाहिँ हजुरको कुरा सुन्दै खाना बनाउँदैछु भन्नुहुन्छ। अनि त्यो लगायत रामेछाप डाँडाको के छ? लगायत हाम्रो रामेछाप डाँडाको खबर भन्नुपर्दा एकदमै रमाइलो छ। मजाले घाम लागिरहेछ, घाम सँगसँगै अब चिसो चिसो सिरसिर बतास पनि चल्छ रामेछाप डाँडामा है। अरू खबर ठिक छ र मेरो भन्नुपर्दाखेरि चाहिँ अलिकति थोरै समस्या छ, घाँटी दुखिरहेको अवस्था छ। अरू खबर ठिक छ ल? के छ त हजुरलाई केयर गर्नु होला होइन। हजुरलाई चाहिँ शीघ्र सुस्ती लाग्छ कामना। भोलिको बसाइमा आउँदाखेरि चाहिँ म एकदमै ठिक भइसकेँ भनेको सुन्न पाइयोस् र हजुरको स्वर पनि एकदमै पहिला जस्तो थियो त्यस्तै सुन्न पाइयोस्। हजुरलाई के डर छैन है? हुन्छ ल, तपाईँको यो कामना लागोस् मलाई है। हुन्छ ल, आज तपाईँको रोजाइको गीत कुन होला? मेरो रोजाइको गीत चाहिँ मलाई प्रायः जस्तो पुरानै भाकाहरू मनपर्छ होइन। त्यही भएर पनि आज चाहिँ मैले ए सङ्कालु भन्ने गीत रोजाइमा बारेको छु है त। पुष्कल शर्माको है? हजुर। ल, हामी बजाउने छौँ तपाईँको लागि कविजी। सम्झिने आजका कसलाई? सटोमा ल।
ओके, सर्वप्रथम त स्पेसली मिठो सुन्न कार्यक्रम सञ्चालन गर्नुहुन्छ धेरै समयपछि बोल्न पाएको छु ती हजुरकै लागि र टेक्निसियनमा रहनुहुने टीको लागि र हजुरको रेडियो सबै परिवारको लागि र यही सुनिरहनु भएको छ मलाई फोन लगाएर साथ दिनुहुने साथी समग्रको लागि मेरो छोरा विजय थापा बगाको लागि प्यारी साथी बिमला हायु पल्पल राई त्यसै गरी प्रतिमा भुजल फुलमाया थामी मिनकुमारी थामी नवीना थापा म्याम लगायत साथीहरू त धेरै हुनुहुन्छ नाम लिन भनेर चाहिँ रिसाउनु होला सबैजनालाई सम्झिरहेको छु भन्दैछु। हजुर नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीको बितिजोरबाट हुनुहुन्थ्यो कवि मगरजी, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै समय पछाडि हाम्रो कुराकानी भएको थियो, लगभग धेरै नै महिना भएको थियो है। आज फोन गर्नुभएको सी लाग्यो कवि। आगामी दिनमा पनि माया नमार्नु होला, सम्झना गर्दै गर्नु होला। ए सङ्कालो बलको गीत रोजाइमा पार्नु भएको छ उहाँले, तपाईँको लागि नि बजाउँछु, सम्झिने अवसर पाउनुहुन्छ, फोन गर्नुहोला। कोही साथी यति बेला। हेलो हेलो, नमस्ते हजुर। हेलो नमस्ते हजुर, के छ खबर? ठिकै छ, हजुरको के छ? हजुर हाम्रो पनि एकदमै ठिकै छ। अब वारीबारी देखिन्छ होइन, खनियाखरको तिर मजाले घाम लागिरहेछ होला, सायद यता रामे सापतिर पनि देखिन्छ होला खनियाखरको डाँडाबाट। देखिरहेको छ, मजाले घाम लागेको देखिरहेको छु होइन। अनि खानपिन भयो? मेरो खाना भएको छैन, अब एकछिनमा हुन्छ। हजुरको भयो कि नै? हजुर मेरो भइसकेको छ, खाना खाइहुरी नै उपस्थित भएको छु। आजको दिनमा भन्नुहोस् के गरिरहेका छौँ? आजको दिनमा अब साथीहरूले गीत रोजिरहनु छ, आज मैले त गीत रोज्ने अवसर पाएन होइन। दुःख मन त छैन नि होइन, जे भए पनि साथीले रोजिसक्नु भएको छ। एकदमै छैन, अब मनपर्ने गीतै रोज्नु भयो रहेछ, अब खुसी नै लाग्यो। खुसी नै लागिरहेछ। अलिक दुःखको गीत छ, पीडाको गीत छ, तर आफूलाई खुसीको महसुस होइन। हामी बजाउँछौँ ए सङ्कालो बलको गीत रहेको छ, हामी बजाउनेछौँ। सम्झिने हो आजका कसलाई सोटोमा है। ओके हुन्छ। फर्स्ट अफ अल त एकदमै सिट भएछ प्रोग्राम चलाउने, अनि एकदम क्युट दी र हजुर अस्वस्थ पनि हुँदो रहेछ। शीघ्र स्वास्थ्य लाभको कामना, छिटै निको हुनुहोला, स्वास्थ्य लाभको कामना नै गर्न चाहे। धन्यवाद। वेलकम। अनि टेक्निसियनमा रहने दिदीको लागि, हजुरको रेडियो अल स्टाफको लागि र निष्ठै हुनुहुन्छ साथी अजिता ठकुरी, निशा श्रेष्ठ, विनत बरुवालाई नै सम्झिरहेको छु भन्न चाहिँ। र विशेष आज सुशीलामा गएर चाहिँ खनियाहाकादेखि सिन्धुली जराइटारसम्मको यात्रा भन्नुहुन्छ, सोवाला शुभयात्रा राम्रोसँगले जानु होला भन्न चाहिँ। र साथी सन्तोष आलेमा गर्ने 3 कन्यादेखि केटिएमसम्मको यात्रा भन्नुहुन्छ, उहाँलाई नै शुभयात्रा भन्न चाहिँ। र विशेष प्यारी साथी नवीना थापा नाइन र सैर पाखुलालमा गएको लागि भन्दैछु। नमस्ते। हजुर नमस्ते। टेलिफोन सम्पर्कमा खनियाखरकोबाट आशिका मगर, धेरै धेरै धन्यवाद है आशिका। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला भन्दै अब भने ढिला गर्दै दौँ। साथीहरूले रोजाइमा पारिसक्नु भएको छ, गीत किन ढिला गर्ने, बजाइहाल्छौँ। खनियाखरको साथी आशिका मगर, बितिजोरको साथी कवि मगरले रोजाइमा पार्नु भएको एकदमै बन्छु नै गीत पुष्कल शर्मा अन्य साथीहरूको आवाजमा रहेको गीत रहेको छ ए सङ्कालो। बाँकी अंश गीतबाट कति दिन छेउ पीडाको
सन्चो होला फालिदेऊ है मारी यही मायाले खुसी दिन्छ यही मायाले बिरा प्यारी विश्वास दिलाऊ कि माया गर्दै मेरो छाती चिर प्यारी विश्वास दिलाऊ माया शङ्कालु देखिन्छ कि माया गर्दै मेरो छाती चिर हजुर शान्तिश्री परियार पुष्कल शर्माका आवाजमा रहेको गीत ए शङ्खालु बोलको गीत सुन्नुभयो। यहाँहरूको माझमा बजिसकेका छ आदरणीय श्रोता लोकपारखी मित्र धेरै हुनुहुन्छ, माया गर्नुहुन्छ, मन पराउनुहुन्छ र त हामी आउँछौँ तपाईँको साथमा। हामी विगत लामो समयदेखि यो यात्रामा लागिरहेका छौँ। सुनेर मजा लिँदै हुनुहुन्छ, आनन्द हुन्छ है, एकदमै रमाइलो रमाइलो गीतहरू सुन्न, मनसुने गीतहरू सुन्न पनि एकदमै मनपर्छ। अब कथा हुन्छ पीडा व्यथा रचिएको होइन, र पनि अब गीतले भनेको जस्तो मान्छेको जीवनमा नहोस् भन्ने नै हो, तर पनि नचाहँदा पनि हुन्छ कतिको होइन। तर पनि हामीले अब त्यस्तो पीडा भयो, अब त्यस्तो घात भयो होइन, धेरै अब कुराहरू गुम्सिरहेको छ मनभित्र भनेर चाहिँ सोचेर बस्नु भन्दाखेरि चाहिँ आफू जति सक्दो आफ्नो मनलाई बुझाउने कोसिस गरे पनि त्यो एकदमै राम्रो कुरा रहेको छ। यति बेला हुनुहुन्छ कोही साथी, स्वागत गरौँ। हेलो हजुर नमस्ते। नमस्कार, को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट? हजुर म बोल्दैछु यता रामेछाप खरिढुङ्गाबाट मनिषा मगर। हेलो हजुर एकदम चर्को आवाज आइरहेछ कि तपाईँको है, त्यही भएर पनि समस्या भयो कि हो, एकदमै ठुलो आवाज आइरहेको छ तपाईँको, त्यसैले भन्नुहोस् शुभ नाम के होला? मनिषा मगर रामेछाप खरिढुङ्गाबाट मनिषाजी, कार्यक्रम सुनिराख्नु भएको छ? हजुर सुन्दैछु भन्नुपर्छ है त। सुनिराख्नु भएको छ भने आज कुन चाहिँ गीत रोज्नुहुन्छ? चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ भन्ने भाका रोजाइमा पारेको छु है। चिया सस्तो छ रमाइलो गीत रोजाइमा पार्नु भएको छ, हामी बजाउने छौँ। यो गीत आज कसलाई सुनाउने अनि सम्झिने हो?
हुन्छ साथी सम्झना गर्नुभन्दा अगाडि दिबिना मगरले हजुरलाई नमस्ते अनि नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ है त। हजुर ल नमस्ते भनिदिनुहोस् है मेरो तर्फबाट पनि। हुन्छ सुनिसक्नु भयो। साथीहरू सम्झिनु पर्दा त फर्स्ट अफ अलमा एकदमै मिठो भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ। हजुरकै लागि भाका समर्पण गर्न चाहन्छु र साथसाथै गेटुल्सन पनि भन्न चाहन्छु अनि त्यसै गरी प्राविधिक मित्र लगायत हजुरको रेडियो अल स्टाफको लागि पनि भन्न चाहन्छु र भर्खरै फोन गर्नुहुने साथी आशिका मगरलाई पनि एकदम धेरै मिस गरिरहेको है साथी भन्न चाहन्छु र सुन्दै हुनुहुन्छ प्याटी साथी नमिता कार्कीको लागि पनि भन्न चाहे अनि त्यसै गरी साथी सङ्गीता लुङ्गेली मगर, सन्तोष श्रेष्ठ, प्रेम आले मगर, निर्मला आले मगर, मैलिसा राणा मगर लगायत साथीहरू धेरैभन्दा धेरै हुनुहुन्छ। कोही कसैलाई नि बिर्सेको छैन, नाम लिएन भनेर नरिसाउनु होला। आगामी बसाइमा हजुरहरूको नाम पक्कै पनि लिनेछु र अमिना सुनरलाई नै एकदम धेरै मिस गरिरहेको छु है साथी भन्दै छुट्टिन्छु। नमस्ते। हस् नमस्ते। टेलिफोन सम्पर्कमा खडदेवी गाउँपालिका खरीढुङ्गाको साथी मनिषा मगर। चिया सस्तो छ, मान्छे त राम्रो छ, तर बानी कस्तो छ, यस्तै भावले रचेको गीतहरू रच्नु भएको छ। बजाउँछौ यही गीतलाई समर्थन जनाउन कोही आउनु भएको हो? आउनु भएको छ भन्दै हुनुहुन्छ, स्वागत गरौँ ल। हेलो ल सोफिया फुल्ला हजुर को बोल्नु कहाँबाट? म बोल्दैछु ताराबेटाको खाडादेवीबाट सुस्मिता बर्तन दिदी। सुस्मिता हजुर तपाईँको नाममा चाहिँ अलिकति म अलमल लिन्छु कि सुस्मिता भन्नुभयो कि जस्तो लाग्छ होइन? त्यही भएर चाहिँ मैले फेरि दोहोऱ्याएर सोध्ने गर्छु नि त। हजुर एकदमै भन्नुपर्छ दिदीलाई अलिक अप्ठ्यारो हुन्छ त्यही भएर। त्यही त मलाई अलि अप्ठ्यारो हुन्छ कि सुस्मिता भन्नुभयो कि सुसिता यस्तै भन्नुहुन्छ कि त्यही भएर होइन। तर पनि ठिक छ, मैले कन्सल्ट पारिसकेको छु। उहाँले अब सुस्मिता नै भन्नुभयो पक्कै भनेर, नभए त पहिला म सुसिता नै भन्थेँ है। हजुर एकदमै भन्नुपर्छ दिदी। हजुर खाडादेवी गाउँपालिकाबाट भन्नुभयो? हजुर एकदमै भन्नुपर्छ दिदी। कस्तो छ त यति बेलाको मौसम खाडादेवी गाउँपालिकातिर? यति बेलाको मौसम एकदम मजाले घाम लागिरहेको छ दिदी। अब खाना खाएर खेततिर झर्न लागेको भन्नुपर्छ। धान काट्न हो? धान झार्न भन्नुपर्छ धान दिदी। झार्न काटिसक्नुभयो, झार्न बाँकी छ है? के गर्ने, गाउँघरमा कामहरू धेरै छ, टाढो छ। र पनि हामीलाई सुन्नुहुन्छ कति धेरै खुसी लाग्छ कि होइन? यो एउटा माया हो नि त साथीहरूको। एकदम सुनेर साथ दिन्छ, कहिलेकाहीँ फोन लाग्दैन, त्यस्तै नै भन्नुपर्छ नि दिदी। कहिलेकाहीँ त साथीलाई नै पालो दिनुपर्छ नि त होइन? हो नि, अन्य साथीलाई पनि पालो दिनु पर्यो, त्यही हो। हुन्छ लाज आउनु भएको छ हाम्रो सुस्मिताजी। चिया सस्तो छ, मान्छे त राम्रो छ, बानी कस्तो छ भन्ने गीत रोजाइमा पार्नु भएको छ हाम्रो मनिषाजीले। तपाईँको लागि नि बजाउँछु, सम्झिने भएको छ कसलाई? सम्झिनुभन्दा अगाडि चाहिँ दाइहरूलाई देउरालीको दाइ सुनाले नमस्ते नमस्कार। हाम्रो त फोनै लाग्दैन भन्दै हुनुहुन्छ है। मलाई दादामा पुर्याइदिनु भयो हो सुस्मिताजी। किन आज मेरो दादाको जस्तो आवाज आइरहेछ कि के हो? होइन दिदी, मैले सम्झिनुभन्दा अगाडि चाहिँ सुमिताले नमस्ते नमस्कार भन्दै हुनुहुन्छ भनिरहेको। होइन तपाईँले चाहिँ सम्झिनुभन्दा अगाडि दा हजुरलाई चाहिँ हाम्रो देउरालीको साथी सुमितले चाहिँ सम्झना गर्नुभएको छ भन्दै हुनुहुन्थ्यो। म चाहिँ अलमल्ल परि सायद आज म आफैलाई थाहा छ कि मेरो आवाज अब दादाको जस्तै होइन त्यस्तै आएको छ कि जस्तो पनि लाग्यो कि घाँटी दुखिरहेछ ए। हजुर हुन्छ ल ठिक छ, कार्यक्रममा आउनु भएको छ, त्यो गीत बजाउँछु, सम्झिनुहोस् है। प्रोग्राम सञ्चालन गर्नुहुने दिदीहरूको लागि अब असोज हुनुहुँदैछ गेडोल्सन छिटो निकाल्नु होला भन्न चाहन्छु। धन्यवाद। हस् वेलकम। अनि टेक्निकलमा हेल्प गर्ने दिदीको लागि भन्न चाहन्छु अनि हजुरको एफएमआल स्टाफको लागि, सुन्नुहुन्छ मम्मी बाबा बहिनी अङ्कल आन्टी सबैको लागि भन्न चाहन्छु। अनि मिस गर्नु पर्दा चाहिँ अघि भर्खरै फोन गर्नुहुने मैले सबैको लागि धेरै मिस गरेर चाहिँ साथै कल गर्न नपाए पनि कामको बिजी के सब सम्झेको छैन भन्न चाहन्छु। अनि अम्बिका सुनादिले धेरै मिस गराएको छ है भन्न चाहन्छु। अनि सुमित दाइले पनि धेरै मिस गराएको छ है भन्न चाहन्छु। अनि अनिका लामाको पनि धेरै मिस गराएको छ है भन्न चाहन्छु। सीमा योजनालाई धेरै मिस गराएको छ साथी भन्न चाहन्छु। अनि म साथीहरू त धेरै हुनुहुन्छ, सबै सबैले सम्झिरहेको छु।
कहीँ सालन बेसेको छ सीतालाई मिठो सन्दल मिठो माया भन्दै अगाडि मसँग फलाएको छ दिदीहरूसँग भेट्ने स्वरूप आज छोटिन्छु नमस्ते। हस् नमस्ते। टेलिफोन सम्पर्कमा साथी हुनुहुन्थ्यो सुस्मिता मोक्तान खाँडदेवी गाउँपालिकाबाट। धेरै धेरै धन्यवाद। अब एकजना साथीसँग कुराकानी गर्छौँ है। यही गीतलाई चाहिँ अब 3 जना साथीसँग कुराकानी गरौँ किनकि उहाँहरूको पनि फोन लागेको हुन्थ्यो भनेर चाहिँ अब फोन लगाउँदै हुनुहुन्छ होला, त्यही भएर मात्र मैले लिन खोजेको। यति बेला हुनुहुन्छ कोही साथी? हेलो हेलो नमस्ते। को बोल्नुभयो कहाँबाट? सुजन ठकुरी 3 कन्याबाट। कार्यक्रम सुनिराख्नु भएको छ? भर्खर सुन्दै हुनुहुन्छ? आधी समय त गइसकेको छ त होइन? आधी समय त गइसकेको छ, भर्खरै सुन्दै हुँदो रहेछ। के गर्छौँ आज थाहा छ? हुन्छ ल, हामी तपाईँको माझमा बजाउने छौँ। सम्झिने हो आजको कसलाई छोटोमा? सर्वप्रथम त दिदी हजुरको लागि भन्न चाहन्छु अनि तिमीको लागि अनि हजुरको रेडियो अल युनिटको लागि साथीहरू भन्नुपर्दा त धेरैभन्दा धेरै सबैको लागि त्यसलाई गीत दिएको छुइनँ भनेको छु। नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सिन्धुलीको 3 कन्याबाट सुजन ठकुरी। धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने यति बेला ढिला गर्दैनौँ। किन रमाइलो गीत रोजाइमा पार्नु भएको छ मनिषाजीले र समर्थन जनाउनका लागि सुस्मिता मोक्तान खाँडदेवीबाट र 3 कन्याबाट सुजन ठकुरी आउनु भएको थियो। उहाँहरूले सुनाउन चाहनु भएको उहाँहरूको घर परिवार इष्टमित्र साथी सङ्गी र लोकशैली कार्यक्रम जो मित्र जहाँ जहाँबाट जुन माध्यमबाट सुनेर स्वादी दिनुहुन्छ तपाईँ सम्पूर्णको माझमा चिया सस्तो छ बाँकी अंश गीतबाट। गीत पछाडि छोटो व्यावसायिक विश्राम पछाडि तपाईँको रोजाइ पूरा गर्न फेरि उपस्थित म हुने नै छु। रेडियो छोडेर कतै नजानुहोला। हार्दिक शुभकामना। नेपालीहरूको महान चाड विजया दशमी शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ दूध तथा दूधजन्य परिकारहरू पाइनुको साथै पूजाका लागि आवश्यक पर्ने दर्जी लोङदोर पनि पाइन्छ। प्रोप्राइटर दिपा बराल तामाङ। सम्पर्क नम्बर 9844 074 025। दोर्जी लोङदोर दर्जी पसल, रामेछाप तल्लो बजार, रामेछाप। हार्दिक शुभकामना। नेपालीहरूको महान पर्व विजया दशमी शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा
हाम्रा गाउँपालिकावासी आमाबुबा दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाई चाडपर्व मनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। दोरम्बा गाउँ कार्यपालिकाको कार्यालय टोकरपुर रामेछाप। हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिए, नेट नै चलेन भने। तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त? नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खुल्न 10 मिनेट लाग्छ। ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिंक सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे। एरोनेट प्राली त्रिपुरेश्वर काठमाडौँ। सम्पर्क नम्बर 9880 82 222। रामेछापका लागि युवराज श्रेष्ठ। सम्पर्क नम्बर 9801 23 298। सुशील घिमिरे। सम्पर्क नम्बर 9803 24 962। हार्दिक शुभकामना। नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पूर्ण बहादुर मगर, प्रधान अध्यापक निरबहादुर कार्की एवं श्री गौरी शंकर माध्यमिक विद्यालय परिवार रामेछाप। हार्दिक शुभकामना। नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग, महानुभावहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ खाना र नास्ताको राम्रो व्यवस्था हुनुका साथै एड्रेस र नन एड्रेस रुमहरूको पनि व्यवस्था छ। प्रोप्राइटर कुमार तामाङ। सम्पर्क नम्बर 9863 79 25 35। गोपाल तामाङ 9851 095 571। होटल मजेस्टिक, रामेछाप बजार, रामेछाप। यो लिटमस केबल हो जी, बिजुलीको तारमा नम्बर 1 क्वालिटी। यो लिटमस केबल हो जी, पूर्ण डायामिटरको पक्का ग्यारेन्टी, चल्छ जीवन भरि बचाउँदै बिजुली। यो लिटमस केबल हो जी, बिजुलीको तारमा नम्बर 1 क्वालिटी। यो लिटमस केबल हो जी। नेपालको सबैभन्दा ठुलो केबल कम्पनी प्रयोग गर्छ एडभान्स जर्मन टेक्नोलोजी। यो लिटमस केबल हो जी, बिजुलीको तारमा नम्बर 1 क्वालिटी। एडभान्स जर्मन टेक्नोलोजीबाट उत्पादित गुणस्तरको पहिचान लिटमस केबल, क्वालिटीमा नम्बर 1। यो लिटमस केबल हो जी। होन्डा छ 7-7। नेपालमै पहिलो पटक 7 प्रदेशबाट एक जना गरी 7 जनाले पाउनु हुनेछ रु 1 लाख। यति मात्र होइन, बम्परमा लकी ड्र मार्फत जित्नुहोस् रु 15 लाख नगद उपहार। होन्डाको साथ यतिमै टुङ्गिदैन, तपाईहरूले अत्याधिक रुचाउनु भएको 1 रुपैयाँको योजना पनि यसै साथ पाउनुहोस्। साथै यस चाडपर्वको अवसरमा पाउनुहोस् स्क्रैच कुपन मार्फत श्योर शट रु 1 लाखसम्मको क्याशब्याक, स्पेयर पार्ट्समा 7 वर्षका लागि 7% छुट अनि 7 वर्षसम्मको लागि फ्री सर्भिसिङ कुपन्स। थप जानकारीका लागि होन्डा नेपालको फेसबुक पेज वा वेबसाइट भिजिट गर्नुहोस्। होन्डा छ 7-7। थप जानकारीको लागि प्रोप्राइटर सुदीप थापा, सेतीदेवी अटोमोबाइल्स प्राली, मन्थली 1, रामेछाप।
हार्दिक शुभकामना। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ आकर्षक डिजाइनको लेडिज तथा जेन्ट्सको जुत्ता चप्पल पाइनुका साथै रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर काजीराम मगर। सम्पर्क मोबाइल नम्बर 9844 38 84 32। धीरज सुज एन्ड फेन्सी स्टोर्स, रामेछाप बीच बजार, रामेछाप। हार्दिक शुभकामना। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ कक्षा 1 देखि 12 सम्मका किताब, प्र्याक्टिस बुक, खेलकुदका सामान, स्टेसनरीका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। साथै फोटोकपी, लेमिनेसन पनि गरिन्छ। प्रोपाइटर सुजन घिमिरे। सम्पर्क मोबाइल नम्बर 9844 42 29 03। घिमिरे पाठ्य पुस्तक, रामेछाप बीच बजार, रामेछाप। बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ। हरियो प्रीति अरू भन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति रु 15मा अरू भन्दा 10 ग्राम बढी। हरियो प्रीति, भोक लागेमा प्रीति नै खाऊ। हार्दिक शुभकामना। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। घरेलु तथा साना उद्योग कार्यालय, मन्थली, रामेछाप। यो हजुरका रेडियो 102.1 मेगाहर्ज। हजुर, सुन्नुभयो तपाईँको भाषामा निकै नै सुमधुर गीत हामीले बजाइसकेका छौँ। साथीहरूको रोजाइको गीत रहेको थियो। गीत पछाडि छोटो व्यवसायको विश्राम रह्यो। विश्राम पछाडि पुनः स्वागत छ श्रोता। सुनिराख्नु भएको छ लोकसेली कार्यक्रम हजुरको रेडियो मार्फत र तपाईँहरूको रोजाइहरू पुरा गरिरहेका छौँ र तपाईँ पनि फोन लगाउनुहोला। यति बेला हुनुहुन्छ कोही साथी, ढिला गर्दैनौ। हेलो हेलो, नमस्कार। नमस्ते, को बोल्नुभयो, कहाँबाट? बोल्दैछु म रामेछापको मन्थली नगरपालिका 3 कठजोरबाट जुना योगी। मन्थली नगरपालिका कठजोरबाट जुनाजी, के गर्दैनुहुन्छ यति बेला? यति बेलाको समयमा चाहिँ धान काट्दै हजुरहरूलाई सुन्दै बसेको चाहिने छ भन्नु पर्यो। धान काट्दै अनि हामीलाई सुन्दै हुनुहुन्छ। कस्तो महसुस भइरहेछ कार्यक्रम सुनिरहँदा यहाँलाई? एकदमै रमाइलो महसुस हुँदैछ होइन। अब प्रोग्राम सुन्दै अनि काम गर्दै गर्दा अब एकदम रमाइलो लाग्छ भन्नु पर्यो। रमाइलो लाग्छ अनि रमाइलो मानेर पनि सुन्दै हुनुहुन्छ है? हजुर। आज कुन चाहिँ गीत रोज्नुहुन्छ? मलाई चाहिँ मान्छे राम्रो छौ, बत्ती बाले चाहिँ बोली मिठो छ नै चिनिहाले चाहिँ भन्ने। बत्ती बाले चाहिँ बोलको गीत रजाइमा पार्नु भएको छ, बजाउँछौँ हामी। सम्झिने हो आजको कसलाई सुत्तुमा है? ओके, विशेष गरेर त हजुरलाई नै सम्झन चाहे। अस्वस्थ पनि हुनुहुँदो रहेछ, गेट वेलमा छिटै निको हुनुहोला भन्न चाहे। विशेष प्राय सुन्दै हुनुहुन्छ प्यारी दिदी थापा मगरको लागि
र त्यसै गरी मेरो घरमा सुन्दै हुनुहुन्छ बुवा मम्मीको लागि मम्मी यात्रामा हुनुहुन्छ उहाँलाई चाहिँ शुभयात्रा भन्न चाहेर जति पनि साथीहरू अहिले सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मिस्टर रासु र विशेष प्रत्येक साथी सञ्चारकला श्रेष्ठलाई भन्ने छुटेन। हस् नमस्ते। टेलिफोन सम्पर्कमा चुनायोगी मन्थली नगरपालिका कठेश्वरबाट बत्ती बाले झै बुल्ली मिठो छ चिनी हाले चाहिँ एकदम सुन्दर गीत रजाइमा पार्नु भएको छ। पुरानो एकदम रमाइलो गीत। यति बेला हुनुहुन्छ कोही साथी यी गीतलाई समर्थन जनाउन स्वागत गरौँ। हेलो हेलो दिदी नमस्ते। नमस्कार। नमस्ते। हजुरको बोल्नुभयो कहाँबाट? म दोरम्बाबाट सीमा योजन बोलेको। सीमा योजन दोरम्बा गाउँपालिकाबाट। सीमाजी हजुर दिदी खाना खानु भयो त? नै दिदी छैन नि म भर्खर अब खाना लाग्यो। दिदी हजुरको भयो? हजुर मेरो भइसक्यो छ। अनि कार्यक्रम चाहिँ सुन्नु भएको छ कि छैन? भर्खर खाना लाग्नु भएको रहेछ कि सुन्नु भएको छैन? कार्यक्रम त सुनिरहेको छु फर्स्टदेखि नै, तर फोन पनि लागिहाले एकदम खुसी छु नि। फर्स्टदेखि नै हो कि बिचतिर भन्नुभयो? साँच्ची नै भनेको दिदी फोन त ट्राई गरेको फर्स्टदेखि अब अहिले लाग्यो त होइन? हजुर तपाईँको माझमा गीत बजाउँछौँ हामी। अब तपाईँले त गीत रोजाइमा पार्न पाउनुहुन्न किनकि साथीले रोजाइमा पार्नु भएको छ। रमाइलो गीत हाम्रो जुनाजीले बजाउँछ। सम्झिने हो आजको कसलाई सुटमा ल? आज फर्स्टमा हजुरकै लागि अनि प्राविधिक मित्र लगायत हजुरको रेडियो होल युनिटको लागि यहाँ साथी मिस गर्दै हुनुहुन्छ अनिता ठाकुरले पनि एकदम धेरै मिस गरेर छ साथी भन्छ है। अनि विनिता तामाङको लागि, विमला मोक्तानको लागि, मनिषा मगर, मन्जु मगर, बिना मगर, कविता बस्नेत, गीता बस्नेत, गोपाल बस्नेत लगायत सबैलाई भन्दै छुट्टिन्छु। हस् नमस्ते। टेलिफोन सम्पर्कमा जुनायोगी मन्थली नगरपालिका कठेश्वरबाट र सीमा योजनले रोजाइमा पार्नु भएको छ। हामीले तपाईँको माझमा बजाइहाल्छौँ। एकदमै सुन्दर गीत रहेको छ। बत्ती बाले चाहिँ मान्छे राम्रो छ, बत्ती बाले चाहिँ बोली मिठो छ, झनै चिनी हाले चाहिँ एकदम रमाइलो भएको तपाईँको लागि सुन्दै गर्नुहोला। मान्छे राम्रै छौ बत्ती बाले झै बोली मिठो झनै चिनी हाले झै बोली मिठो झनै चिनी हाले झै बोली मिठो झनै चिनी हाले झै। बत्ती बाले चाहिँ बोली मिठो सिनियाले चाहिँ निकै नै सुमधुर गीत बजिसकेको छ। लगभग अब हामी कार्यक्रमको अन्तिममा छौँ। एक दुईजना साथीहरूसँग कुराकानी गर्नेछौँ। फुल लगाउन चाहिँ नभुल्नु होला, लगाइराख्नु भएको छ है। धेरै साथीहरू कार्यक्रमलाई माया गरेर सुन्दै पनि हुनुहुन्छ। फुल लगाउनु होला। 048400026 को बाटो खुल्ला छ र तपाईँ भने फुल लगाउनु होला। यति बेला कोही साथी आउनु भएको छ। को हुनुहुन्छ? हेलो हजुर दी नमस्कार। नमस्ते। को बोल्नुभयो? म बिना मगर रामेछापको रसकाँडाबाट। बिना मगर रामेछाप रसकाँडाबाट। बिनाजी के साल खबर? मेरो खबर सबै ठिकै छ दिदी, राम्रो छ, रमाइलो छ भन्नुपर्छ। मजाले घाम लागिरहेको छ।
यस्तै छ भनौँ न, हल्का हल्का रुगा लागिरहेछ। के गर्ने, यस्तै छ समस्या कि अहिले चिसो पनि बढिरहेछ, मौसम परिवर्तन हुँदैछ है, त्यही भएर पनि हो। आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है, स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्छु। र खाना खानुभयो होला होइन? मेरो खाना त बाँकी छ दिदी, हजुरले त खानु भइसकेछ होइन? खाना खाइवरी नै उपस्थित भएका छौँ हामी। र आज कुन चाहिँ गीत भन्नुभयो तपाईँले रोजाएको? रम रम मरौती भन्ने गीत। रम रम मरौती तिम्रो रूपै छ करौती। अच्छा, हामी बजाउँछौँ रमाइलो गीत। कसलाई सुनाउनुहुन्छ छोटोमा? सुन्छ फर्स्ट अफ अल त दि हजुरकै लागि भन्न चाहन्छु, अनि हाम्रो प्राविधिक मित्र लगायत एसकेआर अल युनिटको लागि भन्न चाहे, अनि अघि भर्खरै फोन गर्नुहुने साथी सीमा योन्जनको लागि पनि भन्न चाहन्छु, अनि साथी अन्जिता ठकुरी, रुबिना थामी, रेणुका श्रेष्ठ, रेणुका मगर, रिया मगर, रेणु सुनारको लागि भन्न चाहे, अनि मेरो घर परिवारमा रहनुहुने मेरो मम्मी बाबाको लागि, भाइ राकेश थापा मगरको लागि, भाइ राजकुमार मगरको लागि पनि भन्न चाहन्छु, अनि मलाई फोन लगाएर सपोर्ट गर्ने प्यारी बहिनी मनिषा मगरको लागि पनि भन्न चाहन्छु, अनि बहिनी मन्जु मगर, निशा शेष लगायत अब साथीहरू त धेरैभन्दा धेरै हुन्छ, सबैलाई मिस गरिरहेको छु, कोही कसैलाई नि बिर्सेको छैन भन्दै आगामी बसाइमा पनि फोन लागेछ भने आउने बाटाको साथ आजलाई भन्ने छुट्टिन्छु दिन। नमस्ते। टेलिफोन सम्पर्कमा रामै सापको रसकाँडाबाट बिना मगर, उहाँलाई विशेष धन्यवाद। रम रम मरौटी तिम्रो रूपै छ करौती बल्क रमाइलो गीत रोजाइमा पार्नु भएको छ। अब म एकजनासँग कुराकानी गर्छु र बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ। अन्तिम साथी हुनुहुन्छ त्यो बेला फोन सम्पर्कमा। हेलो हजुर, नमस्ते। हेलो नमस्ते, हजुर को बोल्नुभयो? हजुर, म सिन्धुली चिन्तन्याबाट गङ्गा मगर भन्ने मान्छे। गङ्गा मगर भन्ने मान्छे? के गङ्गा नै हो? हजुर, गङ्गा नै हो हुन चाहिँ। गङ्गा नै हो हुन चाहिँ, तर मान्छे चाहिँ मान्छे नै परिमा होइन? हजुर हजुर, एकदमै। अनि सुनाउनुहोस्, तपाईँको खबर के छ? के काममा व्यस्त हुनुहुन्छ आजभोलि? आजभोलि धान काट्ने, धान बिटा लगाउने एकदम धमाधम छ हाम्रो चिन्तन्यातिर है। धमाधम कामहरू चलिरहेछ, काममा पनि बिजी है? हजुर हजुर, एकदम। आज चाहिँ फुर्सदमै छु भन्नु पर्ला है, बसिरहेको छु घरमा। अब भोलि दिन चाहिँ बिटा लाउने काम छ। भोलिदेखि रेडियोलाई अब सम्झिने कि नसम्झिने त? अनि त्यसो भए अनि त तपाईँको प्रोग्राम त कहाँ छुटाउँछु र, म एकदम कानुन व्यस्तता हुँदा पनि इयरफोन लाएर भयो नि सुनेर जहिले साथ दिन्छु नि त। अरूको प्रोग्राम छुटाए पनि मेरो चाहिँ छुटाउनु हुन्न हो? एकदमै भन्नु पर्यो, अरूको पनि त्यतिकै प्राथमिकता त दिन्छु भन्दा पनि आज एकदम फर्स्टमा एकदम स्थान दिने भनेको चाहिँ हजुरको रे क्या हो। म त एकदमै खुसी पो भए त नि। फुर्क्याउनु त भए होइन नि हाम्रो गङ्गाले, होइन? होइन होइन, अब फुर्का छैन, मैले रेगुलर हजुरसँग पनि भइरहेको छ होइन र? त्यही भएर त सोध्दैछु त नि म। अनि आज तपाईँको माझमा रम रम मरौटी हाम्रो गङ्गाको रूपै करौती गीत बजाउनेछु ल। सम्झिने आजको कसलाई? हजुरलाई चाहिँ अब स्वास्थ्य लाभको कामना सहित यो भाका सुन्न चाहन्छु। मेरो रूपै करौती त छैन होइन? धन्यवाद है। हजुरकै चाहिँ हुनुहुन्छ, हजुरको लागि। त्यसपछि हजुरको रेडियो कार्यक्रम लोक कौशली जति पनि साथीहरूले मन पराएर सुनिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई र मेरो घर फ्यामिलीमा भाइ उमेश मगर, दाई भाउजू भदा युबी मगर लगायत सम्पूर्णका लागि भन्ने नमस्ते। हस् नमस्ते। टेलिफोन सम्पर्कमा गङ्गा मगर हुनुहुन्थ्यो सिन्धुलीको 3 कन्याबाट। धेरै धेरै धन्यवाद है गङ्गाजी। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नु होला। तपाईँको सक्रिय सहभागिताको अपेक्षा आगामी दिनमा यसै गरेर मैले अब तपाईँको चाहिँ फोनको अपेक्षा गर्नेछु। अब भने चाहिँ कार्यक्रमको अन्तिममा छु, लगभग बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। आज फोन गर्नुभएको थियो सिन्धुलीको 3 कन्याबाट
मुना मगर चमेली योन्जन दोरम्बा गाउँपालिकाबाट त्यसै गरी पितिश्वरबाट हाम्रो कवि मगर हुनुहुन्थ्यो खनिया खर्कको साथी आशिका मगर बनिसा मगर खाँडादेवी गाउँपालिका खरीठुङ्गादेखि सुस्मिता मोक्तान हुनुहुन्थ्यो खाँडादेवी गाउँपालिकाबाट तिनकन्याबाट हुनुहुन्थ्यो सुजन ठकुरी र मन्थली नगरपालिका कठजुरबाट जुना योगी हुनुहुन्थ्यो त्यसै गरी दोमरम्बा गाउँपालिकाबाट सीमा योन्जन बिना मगर रस्काडाबाट र हाम्रो अन्तिम साथी सिन्धुलीको तिनकन्याबाट गंगा मगर धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्णलाई र आगामी दिनमा पनि यस्तै फोनको अपेक्षा सुनेर साथ दिने अपेक्षा मैले लिनेछु र यति बेलासम्म सुनेर साथ दिँदा यहाँहरूलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048400026 मा फोन गरेर तपाईले आफ्नो सल्लाह सुझाव व्यक्त गर्न नभुल्नुहोला। तपाईको सल्लाह सुझावलाई मनन गर्दै गर्दै कार्यक्रमलाई अझ राम्रो ढंगबाट अगाडि बढाउने प्रयत्न गर्दै आज बजेका गीत संगीतका स्रष्टा सर्जक प्रति हार्दिक आभार प्रकट व्यक्त गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो जानुकालाई धन्यवाद व्यक्त गर्दै रमाइलो श्रृंखला लोकशैलीको यो प्रस्तुतिबाट आजको लागि म कार्यक्रम प्रस्तुता मीरा बिदा हुन्छु। तपाईको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार। पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारै दिशा तिम्रो अघि फिका लाग्यो मलाई मोनालिसा रम रम मारौटी तिम्रो रूपै करौती तिम्रो रूपै करौती रम रम मारौटी